हामी कामसँगै गर्दाखेरि देखे पनि कतिको उहाँ प्रोफेसनल हुनुहुन्छ भनेर, अनि एज अ क्याक्टर मलाई चाहिँ एकदमै सजिलो राम्रो मान्छे म पनि काम गर्नु पाए हुन्थ्यो है, त मनमा हुन्छ नि भन्थ्यो पनि मलाई, म त भन्छु नि र ठ्याक्कै जोड्यो के चिसो हुन्छ भनेर थाहा थिएन, अनि त्यहाँ पुगेपछि चाहिँ ओहो यस्तो चिसो होइन, अनि त्यो देखेर त भित्रभित्र डर लाग्यो क्या। तपाईँलाई नमस्कार, फर्स्ट अफ अल र थ्याङ्क यू, हेपी डे तपाईँलाई। हस् थ्याङ्क यू। त्यही त अब 4 बजीसम्म त हाम्रो छ अहिले होइन, अहिलेसम्म हाम्रै टिमको छ यो भिडियो चाहिँ। अब आफ्टर 4 PM चाहिँ अब सबै सम्पूर्ण चाहिँ अब दर्शकको हातमा जान्छ, दर्शकहरूको हातमा परेपछि तपाईँको नै हुन्छ यो गीत चाहिँ। यस्तो हुन्छ, अब एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो भयो, अहिलेसम्म मलाई चाहिँ हल्का घाँटी बसिरहेको छ एक्सपिरियन्स तपाईँलाई सेयर गर्दैछु, किनभने चिसोले गर्दा यति माइनसमा हामी काम गऱ्यो कि होइन। अब कालिचोक मेरो फर्स्ट टाइम थियो, त्यस सँगसँगै अब यो टिमसँग मेरो फर्स्ट टाइम, केन्द्र मसल भित्रसम्मसँग चाहिँ मेरो सेकेन्ड टाइम, नेपाल गए कपालसँग भोट वर्मामा गीत चाहिँ मेरो फर्स्ट भिडियो रहेको थियो, र त्यसपछि अब मेरो सेकेन्ड टाइम यो भुटी सारीमा काम गर्नु पाएँ केन्द्र मसल पिक्चरसँग, यसको लागि थ्याङ्क यू केन्द्र मसल पिक्चर्स। त्यसपछि अब मल्लिकासँग मैले यात्रा मुभीको मैले अघि कुरा गरेको थिएँ, यात्रा मुभी हेर्न जाँदा चाहिँ मलाई एकदमै हुन्छ नि कस्तो राम्रो हिरोइन होइन, कस्तो राम्रो एक्ट गरेको, कस्तो राम्रो क्युट हुन्छ नि, त्यो त्यो टाइपको लागिरहेको थियो, कस्तो राम्रो मान्छे म पनि काम गर्नु पाएँ भन्थ्यो है, त मनमा हुन्छ नि भन्थ्यो पनि मलाई, म त भन्छु नि र ठ्याक्कै जोड्यो के भने अब के अरे राजेश पुमा राईजीले चाहिँ पछि रविशोजीले हाम्रो एक्ट्रेस चाहिँ मल्लिकाजी हुनुहुन्छ है के छ भन्नुभयो, मतलब उहाँ दामी हुन्छ दिदी राम्रो छ एकदमै ल मजा आउँछ अब भन्ने कुरा भयो, र उहाँसँग काम गर्नु पाएँ एकदम खुसी लाग्यो मल्लिकासँग। त्यसपछि मिलान दिदीसँग काम गर्नु पाएँ र राजेश पुमा राईसँग पनि मेरो फर्स्ट टाइम हो जोड्यो, धेरै पहिलादेखि साथी पनि हो होइन, र पहिलादेखि नै काम गर्ने कुरा हुँदाहुँदै अहिले चाहिँ मिल्यो फल्ला फुलफुटे सारीले जुलायो। र एक्सपेक्टेसन चाहिँ के छ भने चाहिँ अब आफ्नो आफूले काम गरेको चाहिँ सबैलाई हुन्छ नि, अब रिजल्ट त राम्रो आउँछ र एक्सपेक्ट पनि राम्रै हुन्छ, त्यसमा मध्ये राम्रो काममा मध्ये एउटा आफू राम्रो काम थपिएको छ हाम्रो चाहिँ अडियो भिडियो दुवै, सो एक्सपेक्टेसन चाहिँ हाई छ, किनभने अडियो राम्रो छ भिडियो राम्रो छ टिम राम्रो छ, सो दर्शकले पक्कै मन पराउनेछ भन्ने चाहिँ मैले एक्सपेक्ट गरेको छु। त्यही हो, बाँकी चाहिँ अब तपाईँको हातमा 4 बजे रिलिज हुँदैछ। थ्याङ्क यू। नमस्कार सबैजनालाई। फर्स्टमा मलाई हाम्रो विश्व दाईले अडियो सुनाउनु भएको थियो, अनि त्यो अडियो सुन्दा एकदमै राम्रो लाग्यो, गीतको भोइस एकदमै राम्रो होइन, गीतको बोल पनि एकदमै राम्रो, अनि कालिम्पोङ भन्दाखेरि चाहिँ म एकदम एक्साइटेड भएको थिएँ कि, मलाई पहिल्यै जानु मन थियो तर यस्तो चिसो हुन्छ भनेर चाहिँ मलाई थाहा थिएन, अनि त्यहाँ पुगेपछि चाहिँ ओहो यस्तो चिसो होइन, अनि त्यो देखेर त भित्रभित्र डर लाग्यो क्या, अब फेसको एक्सप्रेसन पनि आउने हो कि नआउने हो, हल्छ कि हल्दैन मान्छे भनेर जस्तो भएको थियो, तर जब सुटिङ स्टार्ट भयो सबैको स्पिरिट हेरेर हुन्छ नि त्यो जाडो पनि हरायो क्या काम गर्दा गर्दा, अनि अभियसली यस्तो राम्रो ठाउँमा यति राम्रो टिम यति राम्रो गीत राम्रो को एक्टर सबैजनासँग काम गरेर अहिले भर्खरै भिडियो हेर्दाखेरि जे होस् गरेको कामको रिजल्ट चाहिँ एकदमै राम्रो आएछ, र अब रिलिज भएपछि सबैजनाले देख्न सक्नुहुन्छ, अनि आशा गर्छु कि सबैलाई मनपर्छ भनेर। थ्याङ्क यू। नमस्कार सबैजनामा, सर्वप्रथम के भन्न चाहन्छु भने अलिकति गीतै गाउन चाहन्छु त्यसो भए। मेल भर्सनमा हजुरहरूले सुनिसक्नु भएको छ मार्मिक लामाज्यूको, र अब फिमेल भर्सनमा तपाईँहरू बिचमा आउँदैछ यो, पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ हामी सबैजनाले, एउटा स्ट्रङ टिम रहेको छ। कान्छाको केसा
विशेष गरी एउटा स्ट्रङ टिम रहेको छ केन्द्र मोशन जी केन्द्र मोशन पिक्चर भनेपछि विश्वजी भनेपछि पलजी भनेपछि यता मल्लिकाजी हाम्रो डाइरेक्टर साहब यता राजेश पुमाज्यू र साथसाथै यो गीतको शब्द सङ्गीतकार राजेन्द्र शिवाकोटीज्यू लगायत अहिले सबैजना जुन पनि जति पनि नाम यहाँ यो गीतसँग जोडिएको छ आफैमा एकदमै अब्बल नामहरू रहेका छन् र त्यसैले गर्दा पक्कै पनि यो स्ट्रङ टिम एउटा रहेकोले गर्दा पक्कै पनि गीत पनि गीत स्ट्रङ भएको छ भन्ने हामीले महसुस गरेका छौँ र यो विशेष गरेर हामीले भन्नुभन्दा पनि चाहिँ यो यसको विषयमा चाहिँ हाम्रो दर्शक श्रोताको हातमा 4 बजे जाँदैछ र उहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ र पक्कै पनि जसरी माया आशीर्वाद दिइराख्नु भएको छ यो फिमेल भर्सन फुलबुटे साडीलाई पनि यसरी नै माया आशीर्वाद दिनुहुन्छ भन्ने आशा गरेका छौँ थ्याङ्क यू सो मच यो चाहिँ एक्चुली हाम्रो टिमको माग हो मेरो भन्दा पनि हाम्रो टिमबाट चाहिँ मलाई हुन त यो गीत आफैमा यति राम्रो छ कि म नभए पनि हुन्छ भनेको थिएँ मैले होइन किनकि पलज्यू जस्तो मल्लिकाज्यू जस्तो अब एक्टर एक्ट्रेस भइसकेपछि मेरो खासै काम रहँदैन त्यहाँ होइन र मेरो भोकल भए मलाई पुग्छ भन्ने भएको थियो होइन र अलिकति यहाँ हाम्रो केन्द्रज्यू विश्वज्यू लगायत हाम्रो भनौँ न टिमले अहिले चाहिँ उहाँहरूले फ्युचरिङ अलिकति गर्नु पर्यो भन्ने कुरा हिसाबले चाहिँ त्यही पनि ठिकै छ लास्टमा छु त्यतिले पनि चित्त चाहिँ बुझेको छ तर म नभए पनि हुन्छ भन्ने चाहिँ अलरेडी होइन अलरेडी राम्रो गीत भएकोले गर्दा चाहिँ मेरो यो चाहिँ ओभरअल भनौँ न त्यही हो कुरा थ्याङ्क यू सो मच भएको चाहिँ अब मैले काम त एकदम पहिलादेखि हेरेको अनि पहिले एकदम राम्रो लाग्थ्यो उहाँको काम मलाई अनि अब अस्ति हामी कामसँगै गर्दाखेरि देखे पनि कतिको उहाँ प्रोफेसनल हुनुहुन्छ भनेर अनि एज अ क्याक्टर मलाई चाहिँ एकदमै सजिलो भयो कि उहाँसँग काम गर्न सो त्यो त्यो देखेर चाहिँ फिल्ममा काम गर्नु चाहिँ रहर चाहिएको छ मलाई